आज म अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 4 वर्षे कार्यकालको मूल्याङ्कन गर्न गइरहेको छु। उनले गरेका केही कामहरू जसले अमेरिकालाई दीर्घकालीन रूपमै असर गर्नेछ त्यसैको बारेमा चर्चा गर्न गइरहेको छु। ट्रम्पको 4 वर्षे कार्यकालको सबैभन्दा दीर्घकालीन रूपमै असर गर्ने भनेको अमेरिकाको न्यायपालिकामा हो, अर्थात् अमेरिकाको जुडिसियरीमा। 4 वर्षमा अमेरिकाको सुप्रिम कोर्टमा उनले 3 जजहरू एपोइन्ट गरेका थिए। अमेरिकाको सुप्रिम कोर्टमा कन्जर्भेटिभ र लिबरल गरेर जम्मा 9 जज हुन्छन्। ट्रम्पको कार्यकालमा 3 जजेसहरू एपोइन्ट गरेका थिए, पछिल्लो 50 वर्षमा भएको थिएन। डोनाल्ड ट्रम्पले 3 कन्जर्भेटिभ जजहरू एपोइन्ट गरेका थिए, अहिले 6 कन्जर्भेटिभ जजहरू छ, 3 लिबरलको छ। उनले फेडरल एपिल कोर्टमा पनि 53 जजेसहरू एपोइन्ट गरेका थिए। हामीले यो कुरा बुझ्न जरुरी छ कि यी सबै एपोइन्टमेन्टहरू लाइफ टाइमको लागि गरिन्छ। अहिले लिबरल मेजोरिटी भएको ठाउँमा कन्जर्भेटिभ भएको छ भने कन्जर्भेटिभ मेजोरिटी भएको ठाउँमा लिबरल भएको छ। एउटा फ्लिप अमेरिकाको कोर्टमा ट्रम्पले ल्याइदिएका छन्। जुडिसियल एपोइन्टमेन्टले अमेरिकी नागरिकको जीवनमा प्रत्यक्ष प्रभाव पार्छ, किनकि यस प्रकारका केसहरू अमेरिकाको सुप्रिम कोर्टमा प्रायजसो आइरहन्छ। उदाहरणका लागि इन्भाइरोन्मेन्टल इस्युहरू हुन सक्छ, एबोर्सनको कुरा हुन सक्छ, इम्प्लोइमेन्टको इस्युहरू हुन सक्छ, बिजनेस झगडा हुन सक्छ, डेथ पेनाल्टी हुन सक्छ। त्यसैले अमेरिकी नागरिकको जीवन संस्कृतिमाथि दूरगामी असर पर्छ ट्रम्पको यो नीतिले। दोस्रोमा पर्छ जलवायु परिवर्तन अर्थात् क्लाइमेट चेन्ज। ट्रम्पको कार्यकालको सुरुवाती चरणमै 2015 को पेरिस एग्रिमेन्टबाट पछि हटेका थिए। पावर प्लान्ट र ट्रान्सपोर्टेसन सेक्टर अमेरिकाका 2 ठूला इनर्जी सेक्टरहरू हुन् जहाँ ग्रीनहाउस ग्यास इमिसन हुन्छ अत्याधिक मात्रामा। त्यसैले ठूला विकासका परियोजनाहरूमा इन्भाइरोन्मेन्टल क्लियरेन्स सहजै दिएर ग्रीनहाउस ग्यास इमिसन गर्नको लागि ट्रम्पले उल्लेखनीय भूमिका खेलेका थिए। तेस्रोमा पर्छ इमिग्रेसन अर्थात् आप्रवासी सम्बन्धी नीति। इमिग्रेसन रोक्ने पोलिसी अन्तर्गत ट्रम्पले शरणार्थीहरूलाई युएस आउन रोक लगाएका थिए। मुस्लिम देशहरूमा सिधा ब्यान लगाएका थिए। मुस्लिम ट्राभल ब्यान 2017 अन्तर्गत। अमेरिकाको एसाइलमको पोलिसीमा पनि बदलाव ल्याएका थिए। एसाइलम जो आफ्नो देशमा पीडित थिए, जो शरणार्थीको रूपमा युएस आउन चाहन्थे, जोसँग एसाइलमको अप्सन थियो, उनीहरूलाई पनि उनले बन्देज लगाएका थिए युएस आउनको लागि। मेक्सिको र सेन्ट्रल अमेरिकी देश जहाँ बढी इमिग्रेसन हुने गर्थे, ती देशहरूसँग पनि उनले टप डिप्लोमेसी पोलिसी अपनाएका थिए। मेक्सिकोबाट आउने शरणार्थीलाई पनि बोर्डरमै रोकिदिने नीति अख्तियार गरेका थिए ट्रम्पले। मेक्सिकोको बोर्डरमा बोर्डर वाल लाउने चर्चा पनि चलेको थियो, तर त्यो सम्भव भएन। चौथोमा पर्छ ट्रेड पोलिसी अर्थात् व्यापार नीति। ट्रम्पको चुनावी ताका नै उनले अमेरिका फर्स्ट भन्ने नीति ल्याएका थिए। चाइनादेखि आउने सामानमा भारी ट्याक्स लाउने नीति, इम्पोर्टमा अवरोध खडा, चाइनिज स्टिल र इन्डस्ट्रियल कम्पोनेन्टहरूमा पनि भारी ट्याक्स लगाएका थिए र अन्ततः एउटा ट्यारिफ वार पनि सुरु भएको थियो अमेरिका र चाइना बीच। उनले अन्तर्राष्ट्रिय व्यापारका सिद्धान्तहरूलाई पनि उल्लङ्घन गरेको देखिन्छ। WTO को रुल्सलाई पनि उनले च्यालेन्ज गरेका थिए। आफ्नो कार्यकालको सुरुवातमा नै उनले ट्रान्स पेसिफिक पार्टनरसिपबाट बाहिरिएका थिए। ओबामाको पालामा भएको 12 देशसँगको 12 कन्ट्री पेसिफिक रिमबाट पनि बाहिरिएका थिए। उनले नाफ्टा अर्थात् नर्थ अमेरिकन फ्री ट्रेड एग्रिमेन्टकै कारण अमेरिका घाटामा गएको भन्दै त्यसलाई रिनेगोसिएट गरे। तर अमेरिकालाई हेर्दा फेरि व्यापार क्षेत्रमा भने उनले उल्लेखनीय कदमहरू चालेका थिए। उनले ठूलो मात्रामा ट्याक्स कट गरे। 2017 मा ट्याक्स कट एन्ड जब्स एक्ट पोलिसीमा साइन गरे। ट्याक्स कटकै कारण अमेरिकाको अर्थतन्त्रमा उल्लेखनीय प्रगति भयो। बेरोजगार दर निकै नै कम भयो। अमेरिकाको इतिहासको 50 वर्षमा नै सबैभन्दा कम बेरोजगार भएको इतिहास रचियो। तर कोभिडकै कारण बेरोजगार दर 25% सम्म केही महिनाको लागि पुगेको भने यथार्थ हो। ट्रम्पले अमेरिकाको अर्थतन्त्रमा उल्लेखनीय प्रगति गराए पनि वातावरण क्षेत्रमा भने उनले निकै नै नराम्रा कदमहरू चालेका थिए। 2015 को पेरिस एग्रिमेन्टबाट हट्नुदेखि लिएर अनेकन आयामहरूमा उनले वातावरण प्रदूषण पार्नको लागि भूमिका खेलेका थिए र अन्तिममा ट्रम्पले फरेन पोलिसीमा पनि निकै नै बदलाव ल्याएका थिए। दोस्रो विश्वयुद्धपछि अमेरिकाले युरोपियन अलायन्स नेटो अलायन्सहरूलाई साथ दिँदै आएको थियो। नेटोमा अमेरिकाको फन्ड सधैँ थियो र सेक्युरिटी ग्यारेन्ट यसले गर्दै आएको थियो। ट्रम्पले खुल्ला चुनौतीसहित युरोपियन अलायन्सहरूलाई नेटोमा पैसा नदिए आफूले सेक्युरिटी ग्यारेन्टी नगर्ने पनि धम्की दिएका थिए। यसले युरोप र अमेरिकाको सम्बन्धमा निकै नै तिक्ततापूर्ण स्थिति उत्पन्न पनि गराएको थियो। युएस को रिलेसन चाइनासँग निकै नै खराबपूर्ण स्थितिबाट गुज्रिरह्यो। चाइना र युएस बीच कोल्ड वार पनि सुरु हुन्छ भन्ने कतिपयले आकलन गरिएको थियो ट्रम्पको कार्यकालमा। 4 वर्षको कार्यकालमा ट्रम्पले चाइनासँग निकै नै दुश्मनी मोलेको देखिएको थियो। चाइनालाई निकै नै उनले तुच्छ शब्दमा पनि गाली गरेको इतिहास हामीसँग छ। कोभिडकै कारण कोभिड भाइरस नबनेर उनले चाइनिज भाइरससम्म भनेका थिए। विभिन्न अवरोधहरू चाइनालाई खडा गरेका थिए। अब 4 वर्षको कार्यकाल ट्रम्पको अन्त्य भइसकेको छ। बाइडेनको आगमन सँगसँगै अमेरिकाको फरेन पोलिसीमा केही बदलाव हुन्छ अथवा
फेरि पुरानो स्थितिबाट अमेरिका र चाइना बीचको सम्बन्ध गुज्रिने हो। अब हेर्न बाँकी छ बाइडेनको पालामा अमेरिकाले अख्तियार गर्ने नीति कस्तो हुनेछ। विविध क्षेत्रमा विविध पाटोहरूमा अमेरिकाले अवलम्बन गर्ने नीतिले विश्व दुनियाँलाई प्रभाव पार्छ। त्यसैले आगामी दिनमा अब हामीले समीक्षा गर्नेछौँ कि ट्रम्पको गलत निर्देशन, ट्रम्पको गलत नीतिले विश्व कुबाटोतिर जाने डर हुन्छ भने एउटा शक्तिशाली देशको राम्रो शासकको नीतिले विश्वलाई शान्तिको मार्गमा लग्ने प्रयास गर्नेछ। आजको लागि म यति नै तपाईसँग बिदा हुन चाहन्छु। भोलिको दिनमा अर्को विषयमा अर्को महत्त्वपूर्ण कुराहरू लिएर तपाईँ समक्ष आउनेछु। यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। सुधार गर्नुपर्ने धेरै ठाउँ देख्नुभयो होला, कृपया बताइदिनु होला।